नमस्कार दर्शकबिन, यहाँलाई स्वागत छ कार्यक्रम रूपान्तरमा। असोच्यानन्व सोचस्तम प्रज्ञवादांश्च भाषसे गतासुना गतासुश्च नानु सोचन्ति पण्डिता। दोस्रो अध्यायको 11 नम्बरको श्लोकबाट गीताको वास्तविक ज्ञान स्टार्ट हुन्छ, जहाँ भगवान श्रीकृष्णले अर्जुनलाई के भन्नुहुन्छ भनेदेखि तिमी सोच्न नपर्ने कुरामा, चिन्ता गर्न नपर्ने कुरामा चिन्ता गरिरहेछौ, शोक गर्न नपर्ने कुरामा शोक गरिरहेछौ अर्जुन। तर जसका प्राण निस्किसकेका छन् र जसको प्राण निस्केका छैनन् ती दुवैको बारेमा बुद्धिमान मान्छेले चिन्ता गर्दैन, पण्डितजनले चिन्ता गर्दैन भन्ने छ। अर्जुनले गीताको चाहिँ जसरी स्टार्ट भयो, अर्जुनको विषादयुगबाट गीताको स्टार्ट हुन्छ। मलाई चाहिँ म युद्ध गर्दिनँ कृष्ण, म युद्ध गर्दिनँ, मैले आफ्नै हजुरबालाई बिताउनु मार्नुपर्ने छ, आफ्नै गुरुजनहरूलाई मार्नुपर्ने छ, म आफ्नो दाजुभाइहरूलाई मारेर राज्य चाहन्न भनेर भनेका थिए। र उनको सबै विषादलाई सुनिसकेपछि कृष्ण भगवानले चाहिँ उनलाई स्टार्ट यसैबाट गरेका छन्, असोच्यानन्व सोचस्तम प्रज्ञवादांश्च भाषसे। यो संसारमा हाम्रो एउटा प्रब्लम के हुनसक्छ भन्नुहुन्छ भनेदेखि, जस्तो यो यसलाई साइकोलोजिकली बुझ्दाखेरि चाहिँ या बितेको कुरामा बढी हामी फोकस हुन सक्छौँ, या भविष्यको कुरामा अनावश्यक रूपमा हामी बढी चिन्तित हुन सक्छौँ। दुईटै कुरालाई तपाईँको हामी बढी त्यहाँ गयौँ भनेदेखि हाम्रो जीवन ब्यालेन्स हुँदैन। बितेको कुरालाई हामी के पनि गर्न सक्दैनौँ, बिर्सिनु उपयुक्त हुन्छ, र भविष्यको कुरामा चिन्तित हुनु उपयुक्त हुँदैन। भविष्यको कुरामा योजना बनाउनुपर्छ, प्लान बनाउनुपर्छ, भिजन देख्नुपर्छ, त्यो अलग बाटो हो। तर त्यसमा तपाईँ बढी चिन्तित हुनुभयो भनेदेखि वर्तमानमा तपाईँ राम्रोसँग ध्यान दिन सक्नुहुन्न। त्यस कारणले वर्तमान सपार्नको लागि, वर्तमान राम्रोसँग बनाउनको लागि पास्ट र फ्युचरमा बढी केन्द्रित हुनुहुन्न। पास्टबाट अनुभव सिक्दै वर्तमानमा प्रयोग गर्दै भविष्यको लागि काम गर्ने हो। तर पास्टमा बढी केन्द्रित रहने र भविष्यमा बढी चाहिँ चिन्तित रहने हो भनेदेखि चाहिँ जिन्दगी अनब्यालेन्स हुन्छ भन्ने कुरा चाहिँ गीताबाट प्रष्ट भएको छ। गीताको साइकोलोजिकल व्याख्यालाई हामीले यसरी बुझ्न सक्छौँ। त्यसैले कार्यक्रम रूपान्तरमा आज हामीसँग एकजना विशिष्ट अतिथि हुनुहुन्छ। उहाँ हुनुहुन्छ शङ्करराज न्यौपाने। उहाँ श्री नवजागृति माध्यमिक विद्यालयको संयोजक हुनुहुन्छ। उहाँको यो मात्र परिचय छैन, उहाँ कुनै बेला नाटक लेख्नुहुन्थ्यो, त्यसपछि त्यसको डिरेक्सन पनि गर्नुहुन्थ्यो, साथै साहित्यकार पनि उहाँ हुनुहुन्छ पनि। धेरैवटा विधामा उहाँले काम गर्नुभएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँ स्वागत छ कार्यक्रम। थ्याङ्क यू, नमस्ते सर, धन्यवाद। अब सुरुवात यसैबाट गरौँ। कोभिड-19 को समय चलिरहेको छ, विभिन्न विधाहरूमा तपाईँ व्यस्त हुनुहुन्छ, यहाँको यो समयमा व्यस्तता के भएको छ? अब सबैभन्दा पहिला त यो कार्यक्रम यहाँले बोलाउनु भयो, यसको लागि एकदमै हृदयदेखि नै मुरी धन्यवाद दिन चाहन्छु विद्युत सरलाई र मेगा टेलिभिजनलाई। अहिले यो कोभिडको समयमा हामी विद्यालयका गतिविधिहरू रोकिए पनि त्यसलाई नै केही न केही रूपबाट चाहिँ सञ्चालन गरौँ भनेर कहिले साप्ताहिक रूपमा कक्षा सञ्चालन विद्यालयमा उपस्थित गराएर विद्यार्थीहरूलाई र साथसाथै साना भाइ बहिनीलाई इन्टरनेटको माध्यमबाट अनलाइन कक्षामा पनि सञ्चालन गरेर हाम्रो दिन चाहिँ बितिरहेको छ। सर, अनि अनलाइन क्लासमा कति जति विद्यार्थीहरू, कति पर्सेन्ट जति विद्यार्थीलाई तपाईँ सहभागी गराउन सकेको छ? अनलाइन क्लास चाहिँ कतिको प्रभावकारी ढङ्गले भइपरिरहेको छ? अब अहिलेको परिप्रेक्ष्यमा भन्नुपर्दाखेरि हामी काठमाडौँ महानगरपालिकाको वार्ड नम्बर 6 मा रहेको विद्यालय हुँदा पनि त्यो विद्यालय सुकुम्बासी बस्तीको वरिपरि रहेको कारणले त्यहाँ एकदमै निम्न वर्गीय अभिभावकहरू मात्र त्यस विद्यालयमा विद्यार्थीहरू अध्ययनरत छन्। ती विद्यार्थीलाई पनि हाम्रो विद्यालयले चाहिँ सँगसँगै लिएर जानुपर्छ, बोर्डिङ विद्यालयसँगै प्रतिस्पर्धा गर्नुपर्ने उद्देश्यले चाहिँ सम्पूर्ण सहरमिसहरूको योजनाअनुसार चाहिँ हामीले अनलाइन कक्षा पनि सञ्चालन गरेका छौँ। तर हामीले अनलाइन कक्षा सञ्चालन गर्दा 37% विद्यार्थीसँग मात्र हामीले उहाँहरूसँग चाहिँ सुविधा भएको भेट्यो। हजुर। र यी 37% विद्यार्थीलाई चाहिँ अनलाइनबाट पढायो र बाँकी रहेको विद्यार्थीलाई के गर्ने भनेर चाहिँ हामीले वैकल्पिक रूपमा 2 दिन 3 दिन बिहाएर चाहिँ विद्यार्थीको होमवर्क विद्यालयमा हामीले शिक्षक तयार पार्ने र त्यो होमवर्क विद्यार्थीलाई अभिभावकको मार्फत पठाएर त्यसलाई 3-4 दिनपछि ल्याएर फेरि चेक गरेर फेरि विद्यार्थीलाई पढाउने चाहिँ हामीले यसरी चाहिँ अहिले विद्यालय यसरी सञ्चालन गरिरहेको छौँ है। सर, विदेशतिर बुझ्दाखेरि चाहिँ उहाँ विदेशमा पढ्ने विद्यार्थीहरूले अनलाइनबाट क्लास लिइरहेको अवस्थाहरू बुझियो। नेपालमा चाहिँ अहिलेसम्म हामी यसको प्रिपेयर गरिरहेको रहन्छौँ। के लाग्छ सर कि हामी यस्ता खालका दूर शिक्षाबाट पनि हामीले पढाउनु पर्ने जस्तो रहेछ भन्ने खालको अनुभूति कस्तो गर्नुभयो? एकदमै सर सही भन्नु, पढाउने विषयवस्तु भनेको शिक्षक र विद्यार्थी सँगै बस्नुपर्छ भन्ने अवस्था पनि थियो हिजो, तर अहिले चाहिँ रहेनछ भन्ने हामीलाई महसुस भएको छ। किनभने इमेल इन्टरनेटमा अहिले विद्यालयलाई शिक्षकले पढाउने भन्दा पनि बाहेकका धेरैवटा विषय चाहिँ त्यहाँ पनि पढ्न पाइन्छ। तर अघि तपाईँले भन्नु विदेशीसँग हामी कम्पेयर गर्नै सक्दैनौँ। अघि मैले भने 37% त मैले काठमाडौँको तपाईँको महानगरपालिकाको उदाहरण दिएँ भने गाउँका दुर्गम ठाउँहरूका विद्यार्थीलाई ती सुविधा त छैन। यहीँको कुरा तपाईँले गर्नुहुन्छ, एउटा अभिभावकलाई मैले मेरो आफै अनुभव छ, अभिभावक मैले तपाईँको विद्यार्थी किन आएन, स्कुल आउनुहोस् पढाउनु पर्छ, अनलाइन छ भनेर आउनुभयो, विद्यार्थीलाई बोलाएँ,
अभिभावक आउनु, अभिभावक आएर मलाई के भन्नु भने एउटा 500को मोबाइल देखाएर सर म यो मोबाइल बेचेर खाना चाहिँ के खाउँ भन्ने अहिले मलाई छ भने म कसरी विद्यार्थी पढाउन सक्छु शुद्ध भन्नु भने चाहिँ ती सुविधा चाहिँ अहिले पनि नेपालमा चाहे जति पुगेको छैन। विद्यालयमा इन्टरनेट, इमेल, कम्प्युटरकै कुराहरू छैनन्। त्यहाँदेखि कतिपय अभिभावकको यो मोबाइल डिभाइसहरू छैनन्, भएका डिभाइस पनि एकदमै स्मार्टफोनहरू छैनन् जसले गर्दा कक्षा लिन सक्दैनन्। र अभिभावक के हुन्छ हुँदो रहेछ नि पिर हुँदो रहेछ क्या। उतापट्टिको अभिभावक चाहिँ छोराछोरी चाहिँ पढिरहेको, मेरो अभिभावक चाहिँ छोराछोरी चाहिँ पढिरहेको छ भने ती पीडा पनि यहाँ सुन्नमा पाइयो। यी कुरालाई चाहिँ कम्ती नै अब नेपाल सरकारले चाहिँ सकिन्छ यो दूरशिक्षाका शिक्षालाई पनि अलिकति मात्रामा केही भयो भने बढाउनुपर्छ र सुविधा दिनुपर्छ जस्तो लाग्छ मलाई। सर, तत्कालीन समयमा तत्कालीन शिक्षा मन्त्रीबाट चाहिँ विभिन्न टेलिभिजन च्यानलहरूमा चाहिँ कोर्सहरू आउने भन्ने हिसाबले चाहिँ घोषणा गरी तदनुरूप कार्य भएको पनि थियो। हाम्रा विद्यार्थीहरू चाहिँ त्यसमा लागेर त्यो खालको कोर्सहरू अटेन्ड गर्न पाएनन्, गरेन, के भयो सर? यसरी बुझ्नु पर्थ्यो। अब हामीले जति पनि टेलिभिजनहरूबाट आएका कार्यक्रमहरू चाहिँ ती कार्यक्रमको हामीले रुटिन बनाएर विद्यार्थीहरूलाई सबमिसन गरेका छौँ। प्रत्येक विद्यार्थीले यो टेलिभिजनमा यो विषयको चाहिँ कार्यक्रम आउँछ तपाईँहरू चाहिँ हेरिदिनुहोस् भनेका छौँ। तर अघि नै मैले सरलाई भने चाहिँ कतिपय घरमा टेलिभिजन नभएका घरहरू पनि हामीले भेट्यौँ जो चाहिँ एउटा कोठामा बसेका छन्, बाउ विदेशमा मजदुर गरेका छ अथवा आमा विदेशमा गएर मजदुर गरेका छिन् अथवा यहीँ मजदुर गरेका छन्, एउटै ठाउँमा खाने सुत्ने बस्ने टेलिभिजन यी यस्ता कुरै छैनन् सर। त्यस्ता पनि धेरैजना विद्यार्थी छन्। तर जतिले चाहिँ सुविधा जसकोमा छ उहाँहरूले चाहिँ सम्भव भएसम्म हामीले उहाँहरूलाई चाहिँ कक्षा लिनै लगाएको छौँ। ओके। अनि सर, जो अहिले हजुरले भन्नुभयो भने जसको हातमा स्मार्टफोन छैन, जसको घरमा टेलिभिजन छैन, ती विद्यार्थी पनि पढाइबाट वञ्चित नहुनु भन्नको लागि तिनीहरूको कोर्स चाहिँ कसरी अगाडि बढिरहेको छ? विशेष गरेर सर अरू विद्यालयको चाहिँ म भन्न सक्दिनँ। मैले मेरो विद्यालयको परिप्रेक्ष्यमा भन्नुपर्दा त अघि पनि मैले अलिकति सरलाई भने जति पनि विद्यार्थीलाई हामीले पहिला सुरु अनलाइन कक्षा लिन सक्छौँ या सक्दैनौँ हामीले स्याम्पलिङ गऱ्यौँ। हजुर, प्रत्येक विद्यार्थीको अभिभावकलाई स्कुलबाट फोन गरेर उहाँहरूसँग के चाहिँ सुविधा छ त भनेर हामीले सोध्यौँ। कतिको घरमा टेलिभिजन छ, कतिको नेटको कुरा अब, कतिको मोबाइलको कुरा छैन भनेर चाहिँ 37% आएपछि अनि हामीले के गर्यौँ भने 37% विद्यार्थीले पनि नयाँ शिक्षा दिने अनलाइनबाट र बाँकी भएका विद्यार्थी पनि जतिलाई समेट्न सकिन्छ ती सबै विद्यार्थीले चाहिँ 3 दिन बिराएर चाहिँ हामीले होमवर्क 3-4वटा सब्जेक्टको 3-4वटा सब्जेक्ट होमवर्क बिराएर दिन्छौँ। त्यो होमवर्क विद्यार्थीले गरेर अभिभावकले विद्यालयमा लिएर आउँछ र सम्बन्धित शिक्षकले त्यसलाई परीक्षण गरिसकेपछि फेरि त्यो कपी चाहिँ विद्यार्थीलाई फिर्ता गरेर सुद्धा हामीले अहिलेलाई सञ्चालन गरिरहेको छौँ। सर, अनि अर्को अनलाइन क्लास लिइरहँदाखेरि चाहे त्यो प्राइभेटमा होस् चाहे त्यो सरकारीमा होस् कति प्रभावकारी भएन अथवा त्यति साह्रो युजफुल भएन भन्ने कुराहरू हुन्छ, कहीँ चाहिँ एकदम राम्रो भयो भन्ने कुराहरू हुन्छ। अनि एक जमातले शङ्का के गर्छन् भने अगाडि टिचरहरू प्रत्यक्ष अगाडि बसेर गाली गर्दा त विद्यार्थी अनुशासनमा बस्दैन थियो, पढ्दैन थियो भने अनलाइनमा मोबाइलमा त विद्यार्थीले ठग्न सक्छ, यताउति गर्न सक्छ, पढ्न पनि सक्छ भन्थे, त्यति प्रभावकारी नै हुँदैन भन्थे। वास्तवमा यहाँहरूको अनुभव चाहिँ के रह्यो? हामी सरले अहिले जे कुरा भन्नुभयो त्यो कुरा एकदमै म सही पूर्ण रूपमा समर्थन छु। किनभने विद्यार्थी हिजोको जस्तो अहिले अलिकति नैतिकवान छैनन्। हजुर, हिजोको जस्तो अलिकति स्वाभिमान पनि छैनन्। किनभने विद्यार्थी आफू हिजोको विद्यार्थी म आफै आफ्नो खुट्टा टेक्न सक्छु भन्ने थियो भने अहिलेको त्यो विद्यार्थीको अवस्था छैन। अनि दोस्रो कुरो यो जुन अनलाइनबाट हामीले हिजो विद्यार्थीलाई प्रत्यक्ष रूपमा पढाउँदाखेरि त उनीहरूको जुन एउटा अनडिसिप्लिन हुने होइन ती कुराहरू थिए। अहिले घरमै बस्दाखेरि चाहिँ कस्तो भने विद्यार्थी त्यो शिक्षण क्रियाकलाप भन्दा पनि ती इमेल र इन्टरनेटमा आएका नयाँ विषयहरू चाहिँ बढी फोकस भएको पनि हामीले बढी भेट्यौँ। त्यति मात्र नभएर विद्यार्थी एकरूपता हो, एक्लोपन हो उसलाई। किनभने अब त अभिभावकले विद्यालय जानु पर्दैन, एउटा विद्यार्थीलाई मोबाइल एउटा स्मार्टफोन दिएर गएपछि बिहानदेखि बेलुकासम्म त्यो स्मार्टफोनले चाहिँ उसलाई पढाइभन्दा पनि अन्य क्रियाकलापमा चाहिँ अलिकति बढी आकर्षित गराएको हो कि भन्ने चाहिँ मलाई लागेको छ। अब त्यसलाई अलिकति कन्ट्रोल गर्ने भने अभिभावकले चाहिँ अलिकति सोचिदिनु पऱ्यो। मैले कति समय चाहिँ उसको क्लास हुन्छ, कहिलेसम्म चाहिँ उसलाई स्मार्टफोन दिने हो, त्यो स्मार्टफोनबाट चाहिँ राम्रो कुरा के छन् ती कसरी लिने र नराम्रो कुरा चाहिँ कसरी नलिने भन्ने कुरा चाहिँ पहिला सुरु चाहिँ अभिभावक र शिक्षकहरूले पनि विद्यार्थीलाई चाहिँ एकदम गाइडलाइन्स बनाएर लग्न सक्यो भने चाहिँ प्रभावकारी होला, नत्र भने लगभग यसलाई प्रभावकारी रूपमा चाहिँ मान्नेको छैन है। वैकल्पिक रूपमा लिन सकिन्छ, वैकल्पिक रूपमा लिन सकिन्छ। हजुर, त्यति मात्र। सर, श्री नवजागृति माध्यमिक विद्यालय जुन विद्यालय छ हाम्रो विद्यालयमा चाहिँ तपाईँको 6-7वटा भन्दा बढी सेसन चाहिँ तपाईँले इङ्ग्लिस मिडियमबाट पढाइसक्नु भएको छ, जहाँ चाहिँ अङ्ग्रेजी माध्यमबाट पढाइन्छ होइन। जस्तो के बुझाइ छ आम मान्छेको बुझाइ चाहिँ सरकारी विद्यालय भन्ने बित्तिकै पढाइ राम्रो हुँदैन, इङ्ग्लिसमा कमजोर हुन्छन्। अझै धेरै मान्छेले भन्छन् पनि लजाइ पनि भन्छन् म सरकारी पढेँ मेरो त अङ्ग्रेजी कमजोरसँग भन्छन् होइन। यो हिसाबले हेर्दा चाहिँ सर के एउटा गभर्मेन्ट स्कुलमा पढ्ने विद्यार्थी पनि अङ्ग्रेजी लगायत अरू विधाको पनि क्वालिटेड एजुकेसन लिन सक्दैन र के अनुभव के छ तपाईँको?
एकदमै सत्य सर। हजुर। पहिलो कुरो तपाईँलाई म एउटा क्रिकेट म पनि पहिला बोर्डिङ स्कुल मैले पनि निजी विद्यालय सञ्चालक हुँ, सञ्चालन गरेर 10 वर्ष मैले चलाएँ। हजुर। र म यो विद्यालयमा पनि 10-15 वर्ष भयो पढाउन आएको। र यहाँ चाहिँ मैले के महसुस गरेँ, हो सरले भनेको गभर्मेन्ट स्कुल चाहिँ एकदम कमजोर हुन्छ, विक हुन्छ, सर मिसरले पढाउनुहुन्न, अङ्ग्रेजी कम हुन्छ भन्नुहुन्थ्यो। अनि जब म त्यो विद्यालयमा छिरिसकेपछि मलाई के लाग्यो भने म बोर्डिङ स्कुलको पनि सञ्चालक भएको हिसाबले मैले त्यहाँको तत्कालीन हेड सरलाई चाहिँ, सर हाम्रो विद्यालयमा पनि अङ्ग्रेजी माध्यमबाट विद्यालय सुरुवात गर्नुपर्छ भन्ने लागेर हामीले नर्सरीदेखि नै 10 कक्षासम्मको विद्यालय चाहिँ हामी अङ्ग्रेजी माध्यमबाट नै पढाउँछौँ। हजुर। त्यति मात्र नभएर अङ्ग्रेजी माध्यम साथसाथै हाम्रो विद्यालयमा हामीले विद्यार्थीलाई दिन सक्ने अतिरिक्त सुविधाहरू, हजुर, जस्तै खेलकुदका कुराहरू हुनसक्छ, कम्प्युटरको क्लासहरू हुनसक्छ, होइन, योगाको क्लासहरू हुनसक्छ। यी हरेकलाई जुदाएर चाहिँ अहिले पनि तपाईँलेलाई मैले यहाँ दावा गरेर भन्न सक्छु, नजिकका विद्यालयहरूको बोर्डिङ विद्यालयसँग भन्दा पनि नजाति विद्यालयसँग चाहिँ बढी प्रतिस्पर्धा भएको चाहिँ देखिन्छ। हजुर। त्यहाँ चाहिँ हामी सर्भिस पनि हामी वास्तवमा सरकारी कर्मचारी हुँ भन्ने छैन। हामी जुनसुकै बेला पनि प्रशासनले भनेको बेला प्रशासनले दिएको ड्युटी पनि गर्छौँ। र त्यहाँ 5 ब्याच हामीले अहिले एसएलसी पास गरेका छौँ अङ्ग्रेजी माध्यमबाट। र अहिले पनि हाम्रा विद्यार्थीहरू अङ्ग्रेजी माध्यमबाट पढ्ने, लेख्ने, सुन्ने हरेक गर्छन्। र म पनि आफ्नो हिसाब भने हिजो मेरो विद्यार्थी लाइफ बोर्डिङ स्कुलमा पढेँ। मेरो अहिले पनि छोरोलाई 8 कक्षासम्म मैले छोरो अङ्ग्रेजी विद्यालयमा पढाएँ। 9 कक्षादेखि चाहिँ अहिले पनि मैले मेरो छोरोलाई मेरै स्कुलमा हालेको छु, किनभने जुन स्कुलमा सरकारी शिक्षकको चाहिँ छोराछोरी पढ्छ त्यो विद्यालय राम्रो हुन्छ भनेर देखाउने हिसाबले पनि हामी यसरी आएका छौँ। कतिपय सर्भिसको चाहिँ सरकारी कर्मचारी हुनुहुन्छ तर छोराछोरी बोर्डिङमा पढाउनुहुन्छ, त्यही सरकारी विद्यालय चाहिँ राम्रो हुन्न भन्नुभएको छ। त्यसलाई चाहिँ हामी चिर्न चाहन्छौँ। त्यसलाई चाहिँ हामी चिरेर चाहिँ यो नवजागृति माध्यमिक विद्यालय चाहिँ एउटा नमुना विद्यालय हो भन्ने बनाउने उद्देश्य चाहिँ हामी लाग्यो। सर अब अर्को यसैमा एकपटक कुरा पनि आएको थियो कि सरकारीमा पढाउने टिचरहरूका छोराछोरी पनि सरकारीमै पढ्नुपर्छ भन्ने कुरा आएको थियो, तर त्यो कुरा त्यति योजनामा आउनु सकेन। के लाग्छ सर, यदि यो नियम लागू हुन्थ्यो भनेदेखि सरकारी स्कुलको विद्यार्थीका चाहिँ जुन अरू विद्यार्थी थिए सरकारी स्कुलमा पढ्ने, सरकारी स्कुलमा पढाउने टिचरहरूले विद्यार्थीलाई क्वालिटेड एजुकेसन दिन सक्थे भन्ने कुरामा के लाग्छ सर तपाईँको धारणा? यदि सम्पूर्ण सर्भिसहरूले छातीमा हात राखेर म पनि सरकारको तलब सुविधा भत्ता खाएको छु त सरकारी विद्यालय नै बनाउनु पर्छ भनेर प्रत्येक सर्भिसलेहरूले र सरकारी कर्मचारी लाग्ने हो नि, मैले बोर्डिङ स्कुलको मैले कुनै पनि प्रभावकारिता देख्दिनँ। सरकारी स्कुलमै त्यो गर्न सकिन्छ। यद्यपि तपाईँ आफै पनि बोर्डिङको पहिला चाहिँ फाउन्डरै भएको कारणले पनि अहिले म सरकारी बोर्डिङ स्कुल छोडेर बेचेर अहिले म प्राइभेट स्कुल नै बन्नुपर्छ, सरकारी स्कुल नै बन्नुपर्छ, सरकारी स्कुल पनि निजी स्रोतसँग कम्पिटिसन गर्न सक्छ, त्यही अनुपात हामी लिएर जानुपर्छ भनेरै हाम्रो टिम अहिले हामी लागिरहेको छौँ। र यसमा चाहिँ सबैभन्दा पहिलो कुरो शिक्षकै हो। हजुर। किन ऊ शिक्षक जसले चाहिँ शिक्षा दिइरहेछ ऊ आफ्नो विद्यार्थी आफ्नो छोराछोरीलाई चाहिँ विदेशी शिक्षा दिन खोजिरहेछ र आफू चाहिँ अर्काका छोराछोरीलाई चाहिँ सामाजिक भनौँ न सामान्य चाहिँ नेपाली शिक्षा दिन खोजिरहेको छ। त्यसमा चाहिँ उसले के गर्नुपर्ने, त्यो उसले पढाएको विद्यार्थी पनि मेरो छोराछोरी नै हो भन्ने कुरो उसँग जब चाहिँ शिक्षकले महसुस गर्छ र शिक्षकहरूले जब चाहिँ यो पार्टीगत रूपमा चाहिँ भागबण्डको लागि चाहिँ चुनावतिर यी यस्तातिर चाहिँ राजनीतितिर अलिकति नलाग्ने हो भने सबै एउटा सरकारी विद्यालयहरू हिजोको अवस्थामा अहिले हेर्दाखेरि हिजोको सरकारी विद्यालय एउटा झुपडा थियो भने अहिलेको सरकारी विद्यालय सबै महल छन्। हजुर। तर ती महलभित्र चाहिँ काम गर्ने प्रशासनिक रूपमा हुनसक्छ, नभएको हुनसक्छ, आर्थिक रूपमा नबिग्रिन हेर्न सक्छ। त्यहाँभन्दा माथिल्लो निकाय जिल्ला शिक्षाले भयो, शिक्षा विभागले हो, मन्त्रालयले हो, उहाँहरूले पनि अलिकति नहेरिदिएको हुनसक्छ। यदि उहाँहरूले पनि त्यसलाई अलिकति राम्रोसँग हेरिदिने हो भने सायद मलाई लाग्छ अबको 5-7 वर्षमा सरकारी विद्यालय पनि बोर्डिङ विद्यालयभन्दा कम हुने अवस्था छैन। ठिक छ। अब हामीले चाहिँ एउटा विद्यालयको बारेमा बडा मजाले कुराकानी गरौँ। विद्यार्थीमा जाउँ सर। हिजो तपाईँ हामी पढ्दाको अवस्थाको एउटा हाम्रो जुन एउटा साइकोलोजी थियो, जुन नेचर थियो, आज बिस्तारै बिस्तारै परिवर्तन भएर आएको छ। पछिल्लो समयमा अभिभावकको एउटा गुनासो के छ भने, आम गुनासो के छ भने विद्यार्थीहरूमा संस्कार हराउँदै गएको छ, विद्यार्थीको स्वभाव रुखो हुँदै गइरहेको छ, विद्यार्थी संस्कार भुल्दैछन्। नयाँ नयाँ इङ्ग्लिस त जानेर आए तर हाम्रो संस्कार भुल्दैछन् भन्ने कुरा भएको छ। यस कुरामा तपाईँ कतिको चिन्तित हुनुहुन्छ र यो कुरा निराकरण गर्न के गर्नुपर्छ? एकदमै चिन्तित छु सर। हजुर। हिजो हामीले एउटा शिक्षक भन्दा पनि हामी चाहिँ गुरु भन्थ्यौँ। हजुर। गुरुबा भन्थ्यौँ, गुरुआमा भन्थ्यौँ। अब अहिलेको अवस्थामा यो शिक्षक भन्ने पेसै एक नेपालको परिप्रेक्ष्यमा भन्दै नै शिक्षक भन्ने त पेसै होइन भन्ने अवस्था पनि रहिसकेको छ। हजुर।
अन्य देशमा हेर्नु सबभन्दा ठुलो पेसा शिक्षक छ। जर्मनी अहिले कोभिड-19 सबभन्दा पहिला शिक्षकलाई खोप दिने कुरा अब उठेको छ, यहाँहरूले सुन्नु भएको छ। दोस्रो कुरा चाहिँ नैतिकवान विद्यार्थी किन भएन भन्दाखेरि हिजो हामीले बनाएका जुन पाठ्यक्रमहरू थिए, हिजो हुन्छ राजको भक्त थियो भन्ने थियो, तर पनि त्यसमा केही न केही कुरा नैतिकताको कुराहरू हालिएका थिए। तर अहिले चाहिँ कसरी व्यवहारिक छ, ती व्यवहारिक रूपमा शिक्षा पनि यसै व्यवहारिक भयो। त्यहाँपछि अहिले हामीले दिने शिक्षाको संस्कारको रूपमा यहाँले भने जस्तै संस्कार अलिकति परिवर्तन छ। हिजो हामी ठुलो परिवारमा बस्थ्यौँ, काका मामा हजुरबा हजुरआमा सबैलाई मान्थ्यौँ, मान्नुपर्छ भन्ने थियो। अहिले कस्तो नि दुईजना श्रीमान श्रीमती गाउँबाट छोडेर काठमाडौँ आएको छ, त्यही पनि एउटा श्रीमान विदेशमा अथवा श्रीमती विदेशमा, बाउ आमा छोरा आमा को हुनुहुन्छ, अनि त्यसमा चाहिँ गर्ने सिक्ने संस्कार भएन। बाउले छोरालाई के गर्ने अथवा छोरोले हजुरबाउलाई कसरी मान्ने, हजुरआमालाई कसरी मान्ने, आफ्नो छोरालाई कसरी संस्कार गर्ने भएन। अहिले चाहिँ कस्तो भयो भने व्यक्तिवादी, मेरो परिवार भन्दा नि म चाहिँ पहिला आफूलाई दृश्यमा राखेर हेर। कसले अभिभावकले पनि यो विद्यालयको शिक्षकको मात्र यसमा म दोष दिन्न, गुण दिन्न। हिजो हामीले शिक्षा लिँदाखेरि एउटा शिक्षकले कुनै पनि गल्ती गरेर 5 लट्ठी हान्यो भने हाम्रो घरमा गएर एक शब्द चुइक्क बोल्दैन थियो, किनभने तैँले गल्ती गरे आइस् भन्ने अभिभावक हुन्थ्यो। तर आज कुनै पनि विद्यार्थीबाट सामान्य गल्ती तपाईँले सामान्य 2 शब्द गाली गर्नुहोस्, भोलि त्यो अभिभावक 5 जना अभिभावक लिएर आउँछ। मैले त्यहाँ त पढ्न पठाएको नि, कुट्न पठाएको होइन, त्यहाँ हामीले कुटेको होइन, उसलाई संस्कार सिकाउन खोजेको। तर पनि त्यो अभिभावकले पनि बुझ्दैन। त्यो चाहिँ अलिकति तपाईँले यो अङ्ग्रेजी र नेपाली यो मिक्सरको भइरहेछ क्या। यसलाई चाहिँ के चाहिँ सकिन्छ, अङ्ग्रेजी बनाउँदा पनि भएको होइन भने नेपाली नै नेपालीमा लिएर जाउँ। तर चाहिने विषयमा चाहिँ अब अलिकति हामीले के फिजिकल एक्सर्साइजका कुराहरू, त्यसपछि मोरल एजुकेसनको कुराहरू, त्यसपछि स्पोर्ट्सका कुराहरू, स्पोर्ट्सम्यान स्पिरिट्स भन्थ्यो कि। तर अहिले म कतिपय काठमाडौँकै यो अवस्थामा हेर्छु, स्पोर्ट्सम्यान स्पिरिट छैन। किन छैन? खेल्ने ठाउँ छैन, वातावरण छैन, खुला ठाउँ छैन, विद्यालय साना ठाउँ, ती ठाउँमा पर्याप्त खेल मैदान पनि नहुने भए। जब विद्यार्थीले खेलकुद खेल्यो भने त्यहाँ पनि डिसिप्लिन हराउँदो रहेछ। मैले चाहिँ यो बुझाएको छु कि जब मान्छेले कुनै पनि खेलकुद खेल्छ उसले त्यहाँनिर त्यो खेलको बारेमा चाहिँ यो कुरा चाहिँ मैले गर्नुहुन्छ, यो चाहिँ गर्नु हुँदैन भन्ने कुरो हुन्छ। ती कुरामा पनि अहिले हामी पछाडि हटेका छौँ। किनभने हाम्रो अभिभावकले जम्मा के चाहिएको छ नि, मेरो छोरी के क्रिकेटर हो कि के फुटबलर हो, त्यहाँभन्दा अरू उहाँहरूले सोध्ने कुरा गर्नु भएको छैन। ती कुरामा चाहिँ अभिभावकै अलिकति परिवर्तन हुनुपर्ने जरुरी छ। तर अर्को कुरा जस्तो हिजो हाम्रो आम बुझाइ पढाइ भन्ने बित्तिकै इङ्ग्लिसमा राम्रो खरेर बोल्यो भने त्यो जतिको ट्यालेन्ट कोही पनि लाग्दैन थियो। तर आज जमाना यसरी चेन्ज भएर गएको छ कि एउटा मान्छेको तपाईँको होलिस्टिक डेभलपमेन्ट देख्नुपर्छ। जस्तो मानौँ त्यो बोल्नको लागि पनि मान्छे समूहमा गएर बोल्न पनि सकोस्, नाच्न पनि सकोस्, गाउन पनि सकोस्, सरले भने जस्तो खेलकुदमा पनि त्यसको अगाडि रहोस् होइन। एउटा होलिस्टिक अप्रोचबाट जीवनको हरेक पाटोमा विद्यार्थीको डेभलपमेन्ट अब अहिलेको समाजले चाहिरहेको छ। स्मार्ट मान्छे चाहेको छ अहिले पनि होइन। यो स्मार्ट डेभलपमेन्टको लागि चाहिँ तपाईँहरूको योजनामा अथवा सरकारी स्कुलले पनि के गर्न सक्छ तपाईँको विचारमा? अब सबैभन्दा पहिलो कुरो त हामी सरकारी विद्यालयले सबैभन्दा पहिला त सरकारले नै सरकारी विद्यालयको शिक्षकहरूलाई, हजुर यिनीहरू शिक्षक हुन्, यिनीहरू हाम्रा कर्मचारी हुन्, यिनीहरू चाहिँ देश बनाउने, देशको भविष्य बनाउने व्यक्ति हुन् भनेर पहिलो कुरो हेरिदिनु पर्छ। दोस्रो कुरो शिक्षकको कुरा गर्नुहुन्छ, नेपालमा शिक्षक कति थरी छन् धेरैलाई थाहा छैन। 18 थरीका शिक्षक छौँ हामीहरू। मेरो कुरा गर्नुहुन्छ, मेरोमा स्थायी शिक्षक हुनुहुन्छ, अस्थायी हुनुहुन्छ, रात करार निजी गरेर हेर्छौँ। म हेर्छु, म एउटा करार शिक्षक हो, सरी रात शिक्षक हो। मेरो स्थायी साथीहरूको र मेरो सुविधाको कुरा गर्नुहुन्छ भने फरक छ। पढाउँदा हामी एउटै कोर्स पढाउँछौँ, एउटै सब्जेक्ट पढाउँछौँ, उहाँहरूले बढी सुविधा खानुभएको छ। हामीले फेरि पनि अहिले पनि सरकारले फेरि अर्को शिक्षक ल्याउँदैछ। भन्नुको चाहिँ मैले के नि, नेपाल सरकारले शिक्षा क्षेत्र बनाउने भन्दा पनि बिगार्न लागेका छन्। किन? शिक्षामा काम गर्ने व्यक्तिहरू कस्तो हुनुहुन्छ भने व्यक्तिवादी हुनुहुन्छ। आफ्नो व्यक्तिलाई कुन चाहिँ ठाउँमा लिएर आयो भने मेरो चाहिँ पहिचान बन्छ, मेरो चाहिँ उज्जवल बन्छ, उहाँलाई शिक्षा विद्यालय बनाउने सोच उहाँहरूमा नभएको हो कि भन्ने मलाई चाहिँ त्यो प्रकारको महसुस भएको छ। कहिले कहिले सोच्छु विद्यालय निरीक्षक बिनी आरपी त्यहाँभन्दा माथि पनि धेरै व्यक्तिहरू हुन्छ नि, उहाँहरूको काम त विद्यालयमा आएर निरीक्षक गर्ने हो, हेर्ने हो, पढाइ भएको भएन, हरेक कुरा हेर्ने। तर ती कुरा मैले अनुभव गरेँ वर्षमा एकचोटि या दुईचोटि मैले बिनी आरपीले भेट्छु, त्यहाँभन्दा माथिको निकाय व्यक्ति त अहिले पनि छैनन्। किन? उहाँहरूले त्यही विद्यालय हेर्छु भनेर माथिल्लो निकायमा बस्नु भएको हो नि त। तर उहाँहरूले पनि ती कुराहरूलाई चाहिँ हेरिदिनु भयो। मात्र उहाँहरूले के गरिदिनु भयो, यदि सरकारी विद्यालय कमजोर बनाइयो भने आफू चाहिँ प्राइभेट विद्यालयमा लगाएर पैसा लगानी गर्ने, त्यहाँबाट पैसा चाहिँ के त कम्युनिस्ट सिस्टममा गएको कारणले चाहिँ यो बिग्रिया छ। र
यसलाई सरले भने जस्तै सुधार्न खोजेको किन अघि नै मैले सरले भने म बोर्डिङ स्कुलमा पढाएको छोरोलाई सरकारी स्कुलमा लिएर आएर पढाउँछु भनेर किनभने यदि नवजागृति माध्यमिक विद्यालय मात्र त्यो भेगमा बन्यो भने त्यस्तै किसिमको बन्यो भने अन्य विद्यालयले पनि त त्यसको सिको गर्छ नि त। भोलि हामी प्राइभेटको अहिले पनि हामी नजिकका बोर्डिङ स्कुलसँग कम्पिटिसन गरेर ल तपाईँ कुन चाहिँ क्षेत्रमा हाम्रो विद्यार्थीसँग कम्पिटिसन गर्न आउँछ, व्यक्तिगत गर्नुहुन्छ कि डिबेट गर्नुहुन्छ कि क्विजमा जानुहुन्छ, स्पोर्ट्समा जानुहुन्छ, आउनुहोस् भन्ने पक्षमा हामी यसरी लागिरहेका छौँ कि प्रत्येक विद्यालयका सर म्यामहरूले यस्तै गरी लाग्दिने हो भने धेरै समय लाग्दिन्छ। विथिन इयर 1 वर्षमा प्रत्येक विद्यालय चेन्ज गर्न सक्छ। ओके, भनेपछि सरकारले पनि त्यसतर्फबाट काम गर्नु पर्यो, शिक्षकहरू त्यसमा जिम्मेवार हुनु पर्यो। एकदमै एउटा विद्यार्थीको होलिस्टिक डेभलपमेन्ट त्यहाँ हामी गर्न सक्छौँ। अर्को कुरा नि सर, पछिल्लो समयमा योगा मेडिटेसनको बडो महत्त्व भइरहेको छ। विदेशमा त तपाईँको हजारौँ योगा सेन्टरहरू अमेरिकामै खुलिरहेको छन्, क्यालिफोर्नियामा खुलेको भन्ने कुराहरू छ, विदेशतिर धेरै कुरा खुलेको छ। म आफै पनि योग शिक्षक भएको हुनाले चाहिँ हजारौँ देशी विदेशीहरूलाई पनि मैले पनि योग सिकाएको छु। पछिल्लो समयमा विद्यालयहरूले पनि विद्यालय स्तरमा योगलाई राखेको छ भनेदेखि हाम्रो श्री नवजागृति माध्यमिक विद्यालयले पनि योग र मेडिटेसनलाई कसरी जोडेको छ र तपाईँ आफै पनि योग प्रेमी भएको हुनाले चाहिँ योगको चाहिँ पढाइमा महत्त्व र त्यसको प्रभावको बारेमा यहाँको अनुभव के छ? योग भन्दा सर जोड जस्तो लाग्छ सर मलाई। जोड्ने कुरा भन्छु म चाहिँ जहाँ भन्दा पनि यसले जोडाउँछ, यसले छुट्याउँदैन। यसले जोडाउँछ कि यसले सही कुराहरूले जोडाउँछ। पहिलो कुरो मैले त्यो देखेको छु। अर्को कुरो योगले विभिन्न किसिमका रोगी व्यक्तिहरूलाई शुद्ध निको गरेर बनाउँछ भने निरोगी व्यक्तिहरूले यदि हामीले त्यसको शिक्षा दिन सक्यौँ भने यो सुनमा सुगन्ध हुन्छ। त्यही भनेर प्रत्येक विद्यालयमा योग शिक्षा हुनुपर्छ, प्रत्येक विद्यालयमा योगका कक्षाहरू हुनुपर्छ भनेर म पनि लागेको छु आफ्नो ठाउँबाट। र मेरो विद्यालयमा पनि मैले महिनामा 2 महिना 6 महिनामा कुन चाहिँ समय पर्छ तपाईँहरू जस्तै योगमा ज्ञान भएका व्यक्तिहरूले लगेर मेरो विद्यार्थीलाई सुपर लर्निङका कुराहरू भए अथवा मेमोरी थिङ्किङका कुराहरू भए यी यस्ता कुराहरू चाहिँ एक्जाम हुनुभन्दा 1-1.5 महिना 2 महिना अगाडि चाहिँ हामीले निरन्तर रूपमा दिइरहेछौँ। 3-4 वर्ष नै भयो, जसले गर्दा विद्यार्थी पनि एकदमै खुसी छन्, प्रभावित पनि भएको छौँ। ती कुरा गरेर जुन गुरुले चाहिँ मलाई यो कुरा सिकाइदिनु भएको छ त्योबाट चाहिँ मैले यति कुरा चाहिँ मैले गेन गरी बेनिफिट भयो, मलाई चाहिँ फाइदा भयो सर। यो कुरो चाहिँ मैले मेरो छिमेकीलाई पनि भनेको छु, साथीलाई पनि भनेको छु। यी यस्ता कुरा एकदमै आएको छन् सर। र यो योगलाई र नैतिक शिक्षालाई चाहिँ अब हामी नेपाल सरकारले सक्छ र चाहन्छ भने योग र नैतिक शिक्षा चाहिँ नेपालमा फेरि पनि शिक्षण पाठ्यपुस्तकको रूपमा विकास भएर आउनुपर्छ र त्यसलाई चाहिँ निरन्तर अगाडि लिएर जान सकियो भने हाम्रो देशको जुन एउटा योग त यो हिन्दूको हो नि त, यो अमेरिका अस्ट्रेलिया जर्मन जाँदा अहिले चलिरहेछ नि, गएको त हाम्रैबाट हो नि त। तर हाम्रोमा चाहिँ यहाँ प्र्याक्टिकल रूपमा र व्यावहारिक रूपमा हामीले दिन सकेनौँ या गरेनौँ। उहाँहरूले चाहिँ त्यसलाई व्यवहारमा फ्याट्ली लिनु। हामी चाहिँ मन्त्र उच्चारण गर्छौँ तर त्यसलाई व्यवहारमा लिएर आउन सकेनौँ। तर अब चाहिँ यस्तो किसिमको हुनु पऱ्यो कि उच्चारण मात्र गर्ने हो नि त्यसलाई व्यवहारमा पनि लिएर आउन सिकाउने चाहिँ हामीले परिपाटीको विकास गर्न चाहिँ सक्नुपर्छ भन्ने लाग्यो। सर, अब कार्यक्रम रूपान्तरमा तपाईँसँग संवैधानिक प्रश्न, तपाईँको विभिन्न आयामहरू छ। तपाईँ नाटक आफू खेल्नु पनि भयो, लेख्नु पनि भयो, डाइरेक्सन पनि गर्नुभयो, साथै साहित्यमा पनि तपाईँको धेरै रुचि भयो, धेरै साहित्यिक कृतिहरू पनि निकाल्नुभयो, काम पनि गर्नुभयो। 20 वर्षदेखि शिक्षण पेसामा पनि लाग्नुभयो। यति बहुआयामिक व्यक्तित्व हुनुहुन्छ, एउटा भनौँ न गाउँमा जन्मेको मान्छे अनि त्यही गाउँमा त्यही ठाउँमा हुर्केको मान्छे आज तपाईँ काठमाडौँ आएर सङ्घर्ष गरेर यतिसम्म काम गर्दाखेरि जीवनको रूपान्तरण सम्झिँदाखेरि हिजोको सङ्घर्ष र आजको सङ्घर्षमा जुन रूपान्तरण भयो, रूपान्तरणलाई सम्झिँदाखेरि चाहिँ के चिजले चाहिँ तपाईँको जीवनलाई रूपान्तरण गरे जस्तो लाग्छ? अब सर अलिकति पृष्ठभूमि भनिदिइहाल्नु, मैले पनि पृष्ठभूमि खोलिदिन्छु। म 2040 सालमा जन्मेको मान्छे, म जन्मेको ओखलढुङ्गा। हजुर। 47 सालमा काठमाडौँ आएर बस्यो। 47 सालमा काठमाडौँ चाहिँ म जनकल्याण माध्यमिक विद्यालयमा म 5 कक्षासम्म पढेँ। त्यसपछि आर्थिक अवस्था कमजोर भएको कारणले बाले चाहिँ हामी 3 जना दाजुभाइमध्ये एउटा मलाई चाहिँ माइल दाजुलाई चाहिँ सरकारी स्कुल र कान्छो भाइलाई चाहिँ बोर्डिङ स्कुल पढाउने एउटा सोच बनाउनु भएको थियो। र मलाई अहिले पनि कतिपयले बुवा मम्मीले भन्नुहुन्छ म 4-5 दिन स्कुल गइनँ किनभने म पनि बोर्डिङ पढ्नुपर्छ भन्ने एक प्रकारको त्यो थियो। म गएँ, पढेँ र पढ्दै अब सरकारी स्कुल बोर्डिङ स्कुल जाँदाखेरि म अहिले पनि सम्झिन्छु 8वटा सब्जेक्ट जान्दिनँ, 7 सब्जेक्ट म फेल भएँ। 8औँ सब्जेक्ट नै नेपाली सब्जेक्ट म पास भएँ। त्यसपछि बिस्तारै निरन्तर आफ्नो ठाउँमा मिहिनेत पनि गरियो। अब यही ठाउँमा स्ट्रगल गर्नेको कुरा गर्नुहुन्छ र धेरै काम ज्यामी काम पनि गरिरहेको छु सर। गलाइँचा पनि हिजो बन्ने उन काट्यो, कतिपयलाई थाहा छैन। गर्दै बिस्तारै गर्दै स्ट्रगल गर्दै एसएलसी पास गरिसकेपछि चाहिँ मैले मेरो बाबुआमासँग चाहिँ पढ्नलाई भन्दा मैले पैसा पनि मागिनँ। अलिअलि आफै टिचिङ पेसा
अप्नाएँ। त्यसपछि ट्राभल नेट टुरमा पनि काम गरेँ। अनि गर्दा गर्दै चाहिँ बिस्तारो गर्दाखेरि चाहिँ मेरो चाहिँ एउटा सोच के छ भने सकिन्छ राम्रो गर, सकिँदैन नराम्रो नगर। मेरो यो एउटा कन्सेप्ट, मेरो मात्र होइन, धेरैको यो हुनुपर्छ भन्ने मेरो चाहिँ कन्सेप्ट छ। म यसलाई बनाइदिएँ भन्दिनँ, म यसलाई बिगार्दिनँ भन्दिनँ, सक्छु कसरी के सहयोग गर्ने। त्यही क्रममा चाहिँ मेरो रूपान्तर कसरी भयो भने मैले कुनै पनि ठाउँमा कुनै पनि व्यक्तिलाई नराम्रो कहीँ पनि गरे जस्तो मलाई लाग्दैन। र कुनै पनि व्यक्ति चाहिँ तल्लो खाल्टोमा खस्छ भने त्यसलाई उठाउनु पर्छ भन्ने चाहिँ मेरो मनमा छ। र म जहिले पनि पोजिटिभ थिङ्किङ। अघि तपाईँले सुरुवातमा भन्नुभयो म भूत हेर्दिनँ र म वर्तमान पनि सोच्दिनँ, म भविष्य पनि सोच्दिनँ। म के सोच्छु वर्तमान, मैले के छु आज बाँच्यो भने मान्छे बाँच्यो। म आज जसरी खुसी छु भोलि त आउँदैन भनिदिन्छु म कतिलाई। किनभने भोलि भन्ने मैले देखाए पनि सुनिन्छ छ व्यवहारमा। तर मेरो चाहिँ यो रूपान्तरण भएको कारण चाहिँ म आफ्नो आज एक दिन हेर्ने मान्छे हो। आज बनेपछि मान्छे भोलि बन्छ भनिन्छ। र त्यही पार्टी अनुसार चाहिँ अब विभिन्न पेसामा विभिन्न विधामा लाग्यो। सरले भने जस्तै अब 2057 सालदेखि नाटक 10-12वटा नाटक लेखियो, डिरेक्सन गरियो। त्यसपछि गएर रक्तदान, सामूहिक काम, सरसफाइ, टोल विकास, हरेक काम चाहिँ एउटा ठाउँमा बस्दाखेरि चाहिँ एउटा कपनमा छ। त्यो पाटोमा चाहिँ कम्तीमा नै सामाजिक संस्था र शिक्षासँग रिलेटेड भएको काममा चाहिँ शङ्करराज न्यौपाने भनेर कुनै ठाउँ पर्दाखेरि साथीहरूले सम्झिने एउटा सानो बाटो चाहिँ बनाएको। एकदम सही नियत, सहयोगी भावना र सकारात्मक सोचका साथ यदि निरन्तर मेहनत गरिन्छ भनेदेखि मान्छेको जीवन रूपान्तरण हुनुको लागि धेरै समय लाग्दैन। तपाईँको अनुभव, तपाईँ आफ्नो पनि व्यक्तिगत अनुभव त्यो रहेको छ। शङ्कर सर, कार्यक्रम रूपान्तरणमा निर्धारित समय सिद्धिसकेको छ। यहाँको अमूल्य समयको लागि यहाँलाई धेरै धन्यवाद भन्दै हामी बिदा हुन चाहन्छौँ। एकदमै खुसी लाग्यो आज कार्यक्रम रूपान्तरणमा विद्युत खुयाल सरसँग बस्न पाइयो। धेरै अगाडिदेखि बस्ने इच्छा हुँदाहुँदै पनि धेरै कुरा नमिले, आज मिलाएको छ। एकदमै खुसी लागेको छ। साथसाथै मेगा टेलिभिजन, म एउटा शिक्षकको आवाज आज तपाईँले नेपाली जनता सामु पुर्याइदिनु भएको छ। कतिपय कुरा मेरो अनुभव मैले यहाँ बोलेको छु, ती अनुभव पनि मभन्दा माथिले निकायले पनि यदि सुनेर त्यसलाई 2-4वटा कुराले मात्रै परिवर्तन गर्यो भने नेपालको शिक्षालाई परिवर्तन गर्न सकिन्छ र सरकारी विद्यालयलाई निजी विद्यालयको स्तर उतार्न सकिन्छ भन्दै यहाँ बिना दर्शकबिन, कार्यक्रम रूपान्तरणमा आज हामीसँग हुनुहुन्थ्यो शङ्करराज न्यौपाने। उहाँ श्री नवजागृति माध्यमिक विद्यालयको संयोजक हुनुहुन्छ। साथै उहाँको विभिन्न परिचय पनि रहेका छन्। आज उहाँसँगको कुराकानी यहाँलाई कस्तो लाग्यो? हजुरहरूले हामीलाई फेसबुकमा, युट्युबमा कमेन्ट गर्नुहोला। कार्यक्रम रूपान्तरणबाट म प्रस्तुता विद्युत खुयाल र आजका मेरा अतिथि शङ्करराज न्यौपाने, हामी दुवैजना बिदा हुन चाहन्छौँ। नमस्ते।